गरेर राख्छौँ। यसरी चाहिँ हाम्रो इटिडिएस रिटर्न फाइल हुँदो रहेछ। यसमा क्वेरीहरू होला, म क्वेरीहरू एकचोटि हेर्छु तपाईँहरूको क्वेरी छ अनि त्यसपछि बल्ल म लास्ट उसमा जान्छु। हाम्रो यसमा दुईटा जस्तो छ, हाउ टु सेग्रिगेट टोटल पेमेन्ट अमाउन्ट इन्टु सोसियल सेक्युरिटी 11211 एन्ड रेम्युनरेसन ट्याक्स फर सेम पर्सन भन्ने यसमा चाहिँ अलिकति आफ्नो माइन्ड पनि हामीले युज गर्नुपर्ने हुन्छ है। कस्तो भन्दाखेरि सेग्रिगेसन कसरी गर्ने भन्ने कुरो हुन्छ। सेग्रिगेसन गर्न त एकदम सिम्पल छ। जस्तै एक वर्ष हामीले त हरेक महिना एक वर्षको कर इस्टिमेटेड ट्याक्स निकाल्छौँ अनि टिडिएस कति लाग्छ त्यो पनि निकाल्छौँ। टिडिएस पर मन्थ अनि टिडिएस अहिलेसम्म कति डिडक्ट भयो त्यसलाई घटाउँछौँ। रिमेनिङ पिरियडमा बाँकी टिडिएस कति क्लेम गर्नुपर्छ भनेर निकाल्छौँ। भनेको मतलब जस्तै हेर्नु है, त्यो त हाम्रो ट्याक्स क्यालकुलेसनको हुनाले मैले मनमा आइरहेको मैले भने मात्रै हो। जस्तै तपाईँले के भन्नु, तपाईँ चैत्र महिना हुनुहुन्छ भने तपाईँले चैत्र महिनामा हुँदाखेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि टिडिएस चाहिँ 1 इयरको हिसाब गर्नुहुन्छ। चैत्र महिनाको स्यालेरी खाने मान्छेको त स्यालेरी रिभाइज पनि भउन सक्छ। एक वर्षको टिडिएस कति आउँछ तपाईँहरूको एस्टिमेसन अनुसार, एसएसटी एक वर्षको 1 लाख आउँछ, 3,50,000 आउँछ, 35 आउँछ। अनि रेम्युनरेसन ट्याक्स चाहिँ एक वर्षको चाहिँ 1 लाख भने तपाईँहरूले के गर्नुहुन्छ त अब अहिलेसम्म अनि 1 इयरको यति आउँछ भने देखियो। अनि कति डिडक्ट भइसक्यो त फागुन महिनासम्म। फागुन महिनासम्म चाहिँ यो सपोज 2,000 डिडक्ट भइसक्यो एक्जाम्पल, यो चाहिँ 50,000 डिडक्ट भइसक्यो। अब रिमेनिङ कति डिडक्ट चैत्रदेखि कति डिडक्ट गर्न बाँकी रह्यो त भन्दाखेरि यो माइनस यो गर्नुहुन्छ, यति डिडक्ट गर्न बाँकी। रिमेनिङ मन्थ कति त, रिमेनिङ मन्थ कति छ त, अब रिमेनिङ मन्थ चैत्रदेखि 4 महिना छ। अनि टिडिएस कति पर मन्थ कति डिडक्ट गर्नुपर्ने र जम्मा गर्नुपर्ने लेख्यो त, यो डिभाइड बाइ 4 सिम्पल छ। यो डिभाइड बाइ 4 गर्नु आइहाल्यो हैन। यसरी चाहिँ तपाईँले टिडिएस काट्दै जानुहुन्छ। ठिक छ ल, सायद यो क्वेरी एड्रेस होला। अर्को एउटा छ रेम्युनरेसन ट्याक्सको भ्याल्यु एक्चुअल पेमेन्ट एन्ट्री गर्ने कि नेट भ्याल्यु एन्ट्री गर्ने वा दुवै राख्दा हुन्छ। कटुवालजीले खास चाहिँ पेमेन्ट भनेको छ हैन, तर फेरि यसले कस्तो मिसलिडिङ गरिदिन्छ भन्दाखेरि पेमेन्ट भनेको हुनाले जति एक्चुअल पेमेन्ट छ त्यसलाई नै इन्ट्री गर्ने हो हामीले। यहाँनिर के लेखेको छ भन्दाखेरि एक्चुअल पेमेन्ट इन्ट्री गर्ने कि नेट भ्यालु इन्ट्री गर्ने। एक्चुअल पेमेन्ट चाहिँ इन्ट्री गर्ने हो। जति एक्चुअल पेमेन्ट छ त्यसलाई आधार मानेर अथवा जति उसको इन्कम निस्किन्छ, जस्तै अरू पनि इन्कमहरू हुन सक्छन्, त्यो इन्कमहरू सबै इन्क्लुड गरेर पेमेन्ट एमाउन्टलाई आधार मान्ने र अरू इन्डाइरेक्ट इन्कमहरू छन् त्यसलाई पनि इन्क्लुड गरेर चाहिँ इन्ट्री गर्ने हो। टिडिएस खास त्यति गाह्रो होइन। हामी धेरै टिडिएसमा कतिजना चाहिँ फेमिलियर पनि हुन्छन्, कतिजना हुँदैन, त्यही भएर गाह्रो लाग्ने हो। एकदम सिम्पल छ टिडिएसको प्रोभिजन चाहिँ। ल, टिडिएसको मेरो तर्फबाट यति नै भयो। अब म लास्ट सेसन एक्साइजमा जान्छु। एक्साइज भ्याट जानेको मान्छेलाई एक्साइज अलिकति सिम्पल चाहिँ हुन्छ। किन भन्दाखेरि भ्याट रिटर्न फर्मेट भरिसकेपछि एक्साइजको फर्मेट लगभग धेरै चाहिँ उस्तै हो, तर ध्यान दिनुपर्ने कुराहरू के एडिसनल भने चाहिँ छन्। भ्याट रिटर्न भरे जस्तै हो, तपाईँहरूलाई थाहा छँदै छ। जस्तै एक्साइजमा एक्साइज के हेऱ्यौँ भने तपाईँलाई के थाहा छ भन्दाखेरि जस्तै कुनै पनि एउटा सामानको सेल प्राइस 100 रुपियाँ छ भने एक्साइज ड्युटी धेरै जसो प्रोडक्टमा नेपालमा त एक्साइज ड्युटी 5% छ। मैले यसमा 5% लिएँ इन्टु 5%। तर सँगसँगै के कुरा पनि ध्यान दिनु पर्यो भन्दाखेरि एक्साइज ड्युटीको रेट अलग अलग पनि छ। कुनै कुनै ठाउँमा स्पेसिफिक ड्युटी मेथड पनि छ। भनेको मतलब जस्तै लिक्विडहरूको केस अर्कै छ। म लिक्विडहरूको नि बरु पछिल्ला तपाईँहरूलाई भनौँ ल। अब टोटल कति भयो त 100 + 5 भयो, 105 भयो। अनि भ्याट केमा लाग्ने त, भ्याट 13% छ, यो 105 मा लाग्ने हो। 105 मा 13% गर्ने हो। त्यो गरेपछि अब हाम्रो के भयो त टोटल बिलको एमाउन्ट भइहाल्यो। बिलको एमाउन्ट चाहिँ हाम्रो दुईटा जोडा जति आउँछ त्यो भइहाल्यो। यो चाहिँ हाम्रो बिलको एमाउन्ट हुनुभयो। भनेपछि भ्याट रिटर्नमा चाहिँ हामीले तपाईँले याद गर्नु, भ्याट रिटर्नको ट्याक्सेबल चाहिँ यो 105 हो र भ्याट आयो। भ्याट रिटर्नको लागि चाहिँ यो हेरिन्छ। तर एक्साइज रिटर्नको लागि त अर्कै हो। एक्साइज रिटर्नको लागि ट्याक्सेबल भनेको चाहिँ 100 हो र एक्साइज ड्युटी 5 हो। यो 105 भन्दा तलको कथाहरू चाहिँ एक्साइज रिटर्नले हेर्दैन। त्यो योभन्दा तलको कथा भनेको भ्याट रिटर्नले कभर गर्ने रहेछ। त्यही कारणले गर्दाखेरि हामीले अब हाम्रो फोकस तपाईँहरू एकदम क्लियर हुनु पर्यो। हामी भ्याटको बारेमा होइन, एक्साइज ड्युटीमा भएको हुनाले यो तलको पार्टलाई हामी रातो लगाइदिउँ। मैले यसलाई हामी हेर्दैनौँ। हामीले यो ग्रिन लागेको पार्ट जुन माथिको पार्ट छ, यो ग्रिन लागेको पार्टलाई मात्र हामी हेर्छौँ। सेल कति एक्साइज, यसमा एक्साइज ड्युटीको क्यालकुलेसन गरेर हामी टोटल गरेर हेर्दो रहेछौँ। अब यसमा एक्साइज ड्युटीको फर्मेट त्यही नै हो, तर एक्साइज जसरी भ्याटको रजिस्टर हुन्छ, भ्याटको चाहिँ खरिद खाता बिक्री खाता प्रमाणित गर्नुपर्ने हुन्छ, एक्साइज ड्युटीको नि खरिद खाता बिक्री खाता प्रमाणित गरेर ल्याउनु पर्ने म्यान्डेटरी नै हो। त्यसको फर्मेट पनि तपाईँहरूले एक्साइजको अनुसूचीहरू हेर्नुभयो भने चाहिँ त्यहाँ देख्नुहुन्छ। त्यही फर्मेट अनुसार एक्साइजको छुट्टै रजिस्टर किन मैले देखाएको छैन, मान्छेहरूले के गर्छन् भन्दाखेरि खरिद खाता बिक्री खाता जुन छ त्यसलाई नै माथि एक्साइज लेखेर चाहिँ छाप लाएर ल्याउँछन्।
अथवा कतिले चाहिँ के गर्छ रजिस्टरमा आफ्नै फर्मेटमा प्रिन्ट गराएर पनि ठुलो कम्पनीले चाहिँ आफै रजिस्टर बनाएर प्रिन्ट गराएर त्यो प्रिन्टमा छाप गराएर पनि ल्याउँछन् त्यसरी पनि गरिरहेको देखिन्छ र भ्याट रिटर्न फाइल गरेर जस्तै कुराहरू छन् यहाँभित्र एक्साइज रिटर्नमा पनि तर के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एक्साइज रिटर्नको हाम्रो पर्चेज रिटर्न सेल्स रिटर्न उठा जस्तै हो तर हामीले चाहिँ स्टकको रेकर्ड एकदम बढी राख्नुपर्ने देखिन्छ जस्तै र मेटेरियलको रेकर्ड राख्नुपर्छ एउटा डेली बेसिसमा राख्नुपर्छ एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ डेली बेसिस भनौँ ओभरअलको त एकछिनमा आउँछ डेली बेसिसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ओभरअलमा चाहिँ हरेक दिन पछि र मेटेरियलको कति र मेटेरियल इन्भर्ट भयो कति र मेटेरियल बेच्यो कति र मेटेरियल कन्ज्युम भयो क्लोजिङ स्टक अफ र मेटेरियल कति छ त्यसको छुट्टै रजिस्टर बनाएर राख्नुपर्छ त्यो चाहिँ प्रमाणित गर्नु परेन त्यस्तै गरी अर्को भनेको फेरि अर्ध तयारी भनेको मतलब डब्लुआइपीको पनि त्यस्तै बनाउनुपर्छ डब्लुआइपीको ओपन स्टक कति इन्भर्ट भयो कति आउट भयो कति अब डब्लुआइपी पनि बेच्यो कति क्लोजिङ स्टक छ फिनिस गुड्स पनि कति ओपनिङ छ कति प्रोडक्सन भएर आइपुग्यो कति चाहिँ सेल गरियो कति चाहिँ क्लोजिङ स्टक छ भनेको यो रेकर्डहरू डेली बेसिसमा नै फ्याक्ट्रीमा राखेको हुनुपर्छ फ्याक्ट्री इन्सपेक्टरको अन्डरमा हुनुपर्छ भने एक्साइज एक्टमै लेखेको छ भएन भने कारबाही हुन्छ कम्पनीलाई भनेको छ भनेको हरेक दिनमा हामीले स्टकको रजिस्टर राखेकै हुन्छ डेली वाइज र मेटेरियल डब्लुआइपी र फिनिस गुड्सको स्टकको डिटेलहरू डिटेलमा राखेकै हुनुपर्छ त्यसरी पनि राखिन्छ र सँगसँगै अनि हामीले यसरी यो हरेक आइटमको चाहिँ हामीले यसरी चाहिँ लिस्ट बनाएर राखेका हुन्छौँ र ओभरअलमा महिना मरेपछि पनि हामीले यस्तै समरी एउटा छुट्टै बनाउनु भनेर रिकमेन्ड चाहिँ गरिन्छ एउटा डेली बेसिसमा बनाउनु भयो मन्थली बेसिसमा पनि एउटा यस्तै रेकर्ड चाहिँ बनाएर राखेको राम्रो भनेर भनिन्छ यो चाहिँ मन्थली बेसिसमा कुन कुन आइटम छन् अनि त्यसको चाहिँ डिटेलहरू र मेटेरियल डब्लुआइपी फिनिस गुड्स यो तीनटा कुरा चाहिँ स्टकको लागि हो किन मैले यो कुरा भनेको भन्दाखेरि एक्साइज रिटर्नमा स्टकको पनि विवरण भर्नुपर्छ एक्साइज रिटर्न दुई किसिमको हुनुभयो एउटा एक्साइज रिटर्न भने चाहिँ सेल्फ एसेसमेन्ट प्रोसिडियर फलो गर्नेको लागि चाहिँ रिटर्नै भइहाल्यो नर्मल रिटर्न नै भर्ने भइहाल्यो अर्को फिजिकल कन्ट्रोल प्रोसिडियर भन्ने हुन्छ फिजिकल कन्ट्रोल प्रोसिडियर भनेको लिक्विडहरू मदिरा सुर्ती जन्ने यिनीहरू चाहिँ फिजिकल कन्ट्रोल प्रोसिडियरमा पर्छ ट्याक्स तिर्ने अनि बल्ल आफूले क्लियरिङ गराउने हो त्यस्तै पनि रिटर्न सबै एउटै नै हो केही फरक छैन रिटर्न भन्ने वे एउटै नै हो है हामीले अहिले रिटर्नमा जे सिकेका छौँ त्यो रिटर्न चाहिँ फिजिकल कन्ट्रोल र सेल्फ कन्ट्रोल दुईटा प्रोसिडियरमा सबैको लागि एउटै हो रिटर्न भन्ने कुरा त्यही मैले छुट्याएर केही पनि डिस्कस गरिनँ लिक्विडको लागि पनि त्यही हो तपाईँले त्यो याद गर्नुपर्छ र सँगसँगै हामीले हरेक दिन जुन स्टकको रेकर्ड राख्छ त्यसलाई मन्थ वाइज यसरी पनि बनाउँछौँ ताकि यो सम्मरी चाहिँ हाम्रो एक्साइज रिटर्नमा भर्न सकौँ र हामी पर्चेज अब रजिस्टर छैन है त पर्चेज गर्दाखेरिको डेट बिल नम्बर कसले बेचेको उसको रेजिस्ट्रेसन नम्बर कति टोटलमा कति पर्छ टोटल सबै मिलाएर कति पर्छ टोटल पर्चेज भनेको एक्साइज ड्युटी नजोडिकन यो सबै जोड्दाखेरि कति पर्छ पर्चेज के हुनसक्छ भ्याटमा जस्तै सम्झिनु पर्यो एक्जेम इम्पोर्ट पनि हुनसक्छ यो मैले इम्पोर्टवाला किन थपेँ भन्दाखेरि रिटर्नमा छ तर हाम्रो अन्तःशुल्कको एनेक्सरमा छैन तर रिटर्नमा चाहिँ एक्साइज रिटर्न भर्ने फर्मेटमा चाहिँ छ त्यही भएर हामीले चाहिँ रजिस्टरमा पनि राख्दा राम्रो भनेपछि एक्जेम पर्चेज कति एक्जेम इम्पोर्ट कति ट्याक्सेबल पर्छ भनेको यो लोकल पर्चेज यो इम्पोर्ट यो लोकल पर्चेज यो इम्पोर्ट यसरी चाहिँ छुट्टिन्छ सेल पनि त्यस्तै रहेछ सेलको पनि डिटेलहरू भर्नु पर्यो सेलमा पनि टोटल सेल्स जुन छ क्वान्टिटी पनि हाल्ने र टोटल सेल्स जुन छ क्वान्टिटी पनि राख्नुपर्छ टोटल सेल्स जुन छ त्यसमा चाहिँ एक्जेम सेल्स कति गर्यो नेपालभित्र कति बेच्यो नेपालभित्र बेचेको ट्याक्सेबल नेपालभित्र बेचेको एक्जेम्ट अनि नेपाल बाहिर बेचेको एक्सपोर्ट यसरी छुट्याएर रजिस्टर बनाएर राख्छौँ भनेपछि भ्याटको रजिस्टर जस्तै एक्साइज ड्युटीको पनि यसको पनि छुट्टै रजिस्टर ट्याक्स अफिसबाट प्रमाणित गरेर आफूसँग राखेर अपडेट गरिरहनु पर्दो रहेछ अनि स्टकको रजिस्टर पनि मेन्टेन गर्नुपर्छ त्यसपछि अब हामीले के गर्छौँ त त्यसपछि हामीले भ्याटमा जस्तै यस्तै समरी बनाउँछौँ हाम्रो कति छ ट्याक्सेबल कति छ एक्साइज ड्युटी कति छ यो माथिको बाटो हामी जुन हरियो लायौँ त्यही अनुसार यो 5 रुपियाँको कुरा गर्दैछौँ हामीले ट्याक्सेबल कति एक्साइज ड्युटी कति एक्जेम्ट कति एक्सपोर्ट कति यसरी चाहिँ हाम्रो के छ ट्याक्सेबल भ्यालु र एक्साइज ड्युटी हामीले राख्छौँ ट्याक्सेबल नेपालभित्र बेचेको ट्याक्सेबलमा मात्र एक्साइज ड्युटी लाग्छ एक्जेम्टमा र एक्सपोर्ट गरेकोमा त लाग्दैन एक्सपोर्टमा त लाग्दैन भनेर एक्टले नै भनेको छ एक्साइज एक्टले नै भनिसकेको छ त्यो गरेर हाम्रो के भयो त टोटल एक्साइज ड्युटी आयो पर्चेज पनि हाम्रो के भयो त लोकल पर्चेज र इम्पोर्ट भ्याट लाग्नेवाला चाहिँ हामीले जोड्यौँ र एक्जेम्टहरूमा भ्याट लागेन त्यसरी चाहिँ हामीले यो माथि हामीले के गरेको होइन यही माथिको डाटाहरूलाई सारेर तल ल्याएका छौँ
र हामीले अन्य थपबाट केही छुट्या छ भने अन्य थपबाट तान्यौँ। पुरानो महिनाको केही ब्यालेन्स छ जस्तै एक्सचेन्ज ड्युटी कहिले चाहिँ क्रेडिट हुन सक्छ। लास्ट महिना चाहिँ हामीले धेरै र मेटेरियल किनेको र सेल्स नगरेको, प्रोडक्सन नगरेर सेल्स नभएको अवस्था पनि हुनसक्छ। त्यस्तो केसमा लास्ट महिनाको क्रेडिट छ भने त्यसलाई पनि तान्नु पर्यो। अब जसरी भ्याटको क्रेडिट लिन्छौँ, क्रेडिट क्यारी फरवर्ड हुन्छ, एक्साइजमा पनि एक्साइजको क्रेडिट लिन्छौँ र एक्साइजको क्रेडिट पनि क्यारी फरवर्ड हुँदो रहेछ र लास्टमा हाम्रो नेट भ्याट पेएबल रिसिभ कति छ त्यो निस्किँदो रहेछ। र त्यही अनुसार अब हामी रिटर्न कसरी भर्ने भनेर हामी यसमा जान्छौँ। एक्साइज ड्युटीको रिटर्नको लागि तपाईँले हेर्नुभयो भने सबैभन्दा पहिला सुरु ट्याक्स पेयर पोर्टलमा जाने, त्यहाँनिर एक्साइजमा गएर रिटर्न इन्ट्री भनेर क्लिक गर्ने। रिटर्न इन्ट्री क्लिक गरेपछि तपाईँहरूले के गर्नुहुन्छ त रजिस्टर गर्नुहुन्छ डिटेल भरेर। त्यसपछि तपाईँहरूले सबमिसन नम्बर लिनुहुन्छ। सबमिसन नम्बर तपाईँहरूले नोट गर्नुहुन्छ, युजर आइडी र आफ्नो पासवर्ड यहाँको लागि चाहिँ नोट गर्नुहुन्छ। यो युजर आइडी पासवर्ड चाहिँ ट्याक्स अफिसबाट लिनु पर्दैन, त्यो चाहिँ हामीले आफैले राख्न मिल्ने चाहिँ हो, भेरिफाईको लागि मात्र लिने हो। एक्साइजको भेरिफाई के गर्ने अहिले म त्यसमा आउँछु। अनि त्यसपछि लगइन गरिसकेपछि हाम्रो के हुन्छ त, यो हामी लगइन गरिसकेपछि बल्ल हाम्रो पोर्टल खुल्छ। त्यो खोलेको पोर्टलमा हामी इन्टर गरिसकेपछि जुन पोर्टल खुल्छ त्यो पोर्टलमा हामी एक्साइजमा इन्टर गर्छौँ। एक्साइज रिटर्न लगइन अथवा इन्ट्रीमा जाऊँ अथवा म लगइन अघिकै हाम्रो जुन सबमिसन नम्बर छ म त्यही सबमिसन नम्बरबाट चाहिँ एक्साइज ड्युटीको रिटर्न लगइन गर्छु। रिटर्न इन्ट्रीबाट लिने र त्यसमा अगाडि बढ्न सक्छ अथवा म त्यहाँबाट उ गर्न सकिन्छ। सबमिसन नम्बर पछि अब हामीले के गर्यौँ त हेर्नु, यो पोर्टल खोल्यो। त्यो पोर्टल खोलिसकेपछि हामीले के गर्छौँ त, कुन पिरियड हो त्यो पिरियड सिलेक्ट गर्छौँ। 2076 साल मासिक, जस्तै अब चैत्र महिना भयो भने चैत्र महिनाको भयो। त्यसपछि अघिको जस्तै अन्तःशुल्क योग्य बिक्री, अघि तपाईँले हेर्नुभयो जस्तै अघि हामी समरीबाट छाप तानौँ। अन्तःशुल्क योग्य बिक्री भनेको चाहिँ हाम्रो के हो त, 9 लाख भयो, 9 लाख भयो, 9 1 2 3 4 5% को दरले चाहिँ 45,000 लाख रहेछ। अनि निकासी भनेको एक्सपोर्ट कति छ त, एक्सपोर्ट 30,000 छ। अनि एक्जेम्ट कति छ त, एक्जेम्ट 94,950 छ। त्यो हाम्रो सेल्स सक्यो। अब पर्चेसमा जाऊँ। पर्चेसमा चाहिँ अन्तःशुल्क खरिद 7,65,000 छ। यसमा अन्तःशुल्क छ 38,200। शुल्क पैठारी बाहिरबाट इम्पोर्ट गरेको पैठारी नै इम्पोर्ट 1,50,000 याद गर्ने। खरिद भनेको लोकल नेपालीभित्र, पैठारी नै बाहिरबाट इम्पोर्ट गरेको। अनि यसमा छ 7500। अनि छुट खरिद कति छ त 50,000 हैन सरी, लोकल पर्चेस चाहिँ 25,000 छ। पैठारी चाहिँ 50,000 छ। यो हामीले डिटेल भर्यौँ। अन्य थपघट केही छ कि छैन? अन्य थपघट मैले के माने भन्दाखेरि अघिल्लो महिनाको 750 रुपियाँको क्लेम गर्न बिर्स्या रहेछ भने मैले माने। क्लेम गर्न बिर्स्या भने 750 पर्चेस साइड राख्नु पर्यो। यो माथिको चाहिँ बिक्री साइड हो, यो चाहिँ पर्चेस साइड हो। छुटेको 750 एक्सट्रा क्लेम गर्न छुट्यो भने मैले 750 लेखेँ। त्यसपछि मेरो कता 1500 रुपियाँ चाहिँ उल्टै माइनसमा आयो। माइनस भनेको अब मैले तिर्नुपर्नेवाला छैन। यदि अघिल्लो महिना चाहिँ कुनै क्रेडिट चाहिँ अघिल्लो महिनाको रिटर्नमा लास्टमा जो कुनै माइनसमा बस्या छ, यस्तै -1500 -2000 बस्या, मैले यहाँ 2000 लेख्थेँ र यो महिना तान्थेँ। भनेको अघिल्लो महिना कुनै क्रेडिट छुट्या छ भने त्यो अघिल्लो महिना छुटेको क्रेडिट चाहिँ अन्य थगरमा राख्ने र नछुटेको क्रेडिट चाहिँ हामीले के गर्छौँ, कुनै क्रेडिट छुट्या छैन तर हाम्रो अघिल्लो महिना चाहिँ कुनै क्यारी फरवर्ड भएको क्रेडिट छ भने चाहिँ अन्य यहाँ चाहिँ गत महिनाको मिलान गर्न बाँकीमा राखिन्छ। यहाँ 1500 आयो, मैले केही छैन भनेर माने। लास्ट महिना तिर्न बाँकी थियो, तिर्यो भन्ने एजम्सन लिएँ मैले र केही पनि क्यारी फरवर्ड छैन भन्ने मानेको हुनाले यहाँ 0 लेखेँ अथवा नलेखे पनि भयो। 1500 आयो, 1500 उल्टै तिर्नुपर्ने रहेनछ भने चाहिँ मैले केही पनि गर्नु परेन, तिर्नुपर्ने भयो गएर तिर्नु पर्थ्यो। यो गर्ने। त्यसपछि अब यहाँ हेर्नु है त, तपाईँहरूले अब यो त भ्याट रिटर्न भरेपछि तपाईँलाई यो नर्मल लाग्छ नै, तर अलिकति बढी एक्साइजमा कम्प्लाइन्स हाई अलिकति बढी भएको भनेको चाहिँ क्वान्टिटीमा हो। जसरी भ्याटमा चाहिँ टर्नओभर कति छ, पार्टीहरूलाई कसलाई कति बेच्यो भन्ने कुरा अलिक बढी रेगुलेट गर्न खोजेर देखिन्छ। त्यसरी एक्साइजको सरकारको इन्टेन्सन हुन्छ कि फ्याक्ट्रीभित्र कति प्रोडक्सन भयो, र मेटेरियल डब्लुआइपी फिनिस गुड्स कति युज भयो, कति बेचिया छ, कति स्टक छ, त्यसमा चाहिँ बढी फोकस भएको हुनाले अघि नै मैले देखाएको फर्मेट अनुसारको अब डिटेलहरू भन्नुपर्छ। भनेको मतलब
र मेटेरियल डब्लुआइपी फिनिस गुड्सको 1 महिनाको यस्तै समरी बनाएर अब यहाँ भर्नुपर्छ। 1 महिनाको समरी भनेको मतलब चाहिँ यो आइटम कोड भनेर चाहिँ तपाईँले हेर्नु भने हार्मोनिक कोड हो। तपाईँले यदि हार्मोनिक कोड हाल्न पनि सक्नुहुन्छ, अथवा तपाईँले त्यहाँ गएर रजिस्टर कम्पनीको दर्ता गर्ने प्रोडक्ट रजिस्टर गर्दा एसएस कोड लेखिदिनुहुन्छ, हार्मोनिक कोड हाले पनि हुन्छ, अथवा तपाईँले आइटमको नामै जस्तो र मेटेरियलको नाम जे छ त्यो लेखे पनि हुन्छ, जे गरिनुहुन्छ। आइटम कोडमा चाहिँ सकेसम्म हार्मोनिक कोड राखेर राम्रो, त्यो गर्न अप्ठ्यारो हुन्छ। सहिलोको लागि चाहिँ आइटमको नाम जस्तै ग्रान्युल्स भने ग्रान्युल्स भनेर राखिदिने है। अनि त्यो चाहिँ ओपन स्टक राख्ने। यो चाहिँ सुरुको रेकर्ड भनेको कच्चा पदार्थ, र मेटेरियलको ओपन स्टक कति छ, र मेटेरियल कति किन्यो, कति कन्ज्युम भयो, र मेटेरियल कन्ज्युम नगरिकन बेच्न पनि सकिन्छ यथास्थितिमा, कति बेच्यो, क्लोजिङ स्टक कति छ, यो भयो। अनि यहाँ चाहिँ तपाईँहरूले एक्सेलबाट डाउनलोड स्याम्पल गरेर यही स्याम्पल डाउनलोड भएर अपलोड गर्न पनि सक्नुहुन्छ, अथवा 1 by 1 टाइप गर्न सक्नुहुन्छ। त्यस्तै गरी र मेटेरियल चाहिँ डब्लुआइपी पनि यस्तै लिस्ट भर्नु पर्दो रहेछ। ओपन स्टक आइटम, हरेक आइटम पछि पहिला एउटा आइटम लेख्ने, त्यसको विवरण, आइटम फेरि विवरण भर्ने भनेको यो फर्मेटमा जस्तै यही फर्मेट हो। यसमा चाहिँ अनि ओपन स्टक, इनवार्ड कति, कन्जम्सन कति भयो, सेल्स कति भयो, क्लोजिङ स्टक कति छ। त्यसै फिनिस गुड्सको पनि यस्तै छ। फिनिस गुड्सको पनि तपाईँहरूले चाहिँ कि एक्सेलमा डाटा भरेर इम्पोर्ट गरे पनि हुन्छ, अथवा यसलाई कन्टिन्यू गरे हुन्छ। ओपन स्टक, प्रोडक्सन, सेल भने सेल्स कति भयो, क्वान्टिटी र एमाउन्ट, अनि एक्साइज कति छ, क्लोजिङ स्टक कति भने यसरी डिटेलहरू भरेर अनि यो प्लस गरेर तपाईँले गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि भेरिफाई आफैले गर्न पाइँदैन, त्यसलाई प्रिन्ट गरेर लिएर पिडिएफ, त्यहाँ जेनेरेट हुने पिडिएफलाई प्रिन्ट गर्ने, ट्याक्स अफिस लगेर भेरिफाई गर्नुपर्छ। एक्साइजको लागि भेरिफिकेसनको अप्सन अहिलेसम्म भनेको छैन। यसलाई चाहिँ हामीले भनेपछि ध्यान दिनुपर्ने कुराहरू के रहेछ, हामीले चाहिँ ट्याक्सेबल एमाउन्ट कसरी डिटरमाइन गर्ने भन्दा भ्याटभन्दा माथिको एमाउन्टलाई हेर्ने रहेछ, भनेको एक्साइज ड्युटी लाग्ने एमाउन्ट हेर्नु पर्यो। त्यो भएर तपाईँहरूले एक्साइजको सेल्स र भ्याट रिटर्नको सेल्स म्याच नहुने कारण चाहिँ त्यही नै रहेछ होइन। एक्साइजको सेल्स र भ्याट रिटर्नको सेल्स म्याच हुँदैन। अनि तपाईँहरूलाई समस्या के पर्छ भन्दाखेरि कर चुक्ता लिन जाँदाखेरि पनि के कुरा आइदिन्छ कहिलेकाहीँ भन्दाखेरि तपाईँहरूले अडिट रिपोर्टमा त तपाईँहरूको सेल्स भन्दा 100 हो, तर भ्याट रिटर्नमा तपाईँहरूले कति देखाउनुहुन्छ त 105 देखाउनुहुन्छ। तपाईँहरूको खास सेल्स चाहिँ 100 हो, भ्याट रिटर्नमा 105 देखाएको हुनाले अडिट रिपोर्ट र भ्याट रिटर्नको मिसम्याच भएको हुनाले, मिसम्याच त के हो त एक्साइज ड्युटी हो। तपाईँहरूले अब रिकन्सिलिएसन गर्नुपर्छ कि दुईटाको फरक यो एक्साइज ड्युटीको कारणले हो, र एक्साइज रिटर्नमा देखिसक्यो भनेर तपाईँहरूले रिकन्सिलिएसन बनाउनुपर्छ। अडिटरबाट एटेस्ट गरायो भने झन् सहिलो भयो आफूलाई, त्यो गरेपछि कर चुक्ता लिनमा पनि सहिलो भयो। यसरी चाहिँ हामीले रिटर्न भर्न सक्छौँ। भनेपछि फोकस केमा रहेछ त, नर्मल क्यालकुलेसन त छँदैछ, त्यसको अतिरिक्त एकदम ध्यान दिनुपर्ने भनेको र मेटेरियल, डब्लुआइपी, फिनिस गुड्स, यिनीहरूको डिटेल गर्ने। अनि उता जस्तो 1 करोड 5 करोड माथिको लागि 1 लाख माथिको विवरण त्यस्तो केही पनि पर्दैन। त्यो विवरण भनेर त भ्याट रिटर्नमा आइहाल्छ। अनि त्यसपछि हाम्रो रिटर्न सबमिट भइसकेपछि हामी सब भेरिफाई गर्न ट्याक्स अफिस जान्छौँ। अनि त्यो भेरिफाई भएपछि हामीले लगइन हेऱ्यौँ भने भेरिफाइड कपी निकाल्न सकिहाल्छ।